नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुमा हाम्रो एससीआर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले समग्र रूपमा बजारको बारेमा विश्लेषण गर्नेछु। बजारका आज कमाएका कम्पनीहरू, गुमाएका कम्पनीहरू, टर्नओभरमा आएका कम्पनी, विविध कम्पनीहरूको बारेमा पनि मैले जानकारी दिनेछु। र आज बढ्नुको कारण, एक्ज्याक्ट कारण के हो, अनि त्यसपछि अब यो बजारको बढ्ने लय कहिलेसम्म निरन्तर रहन सक्छ, कि तल्लो बिन्दुमा टच भएर लोअर डाउन अथवा लोअर अप भएर, जस्तो तल्लो बिन्दुमा घट्दै जाँदा पनि एकपटक माथिल्लो बिन्दुमा जानुपर्ने हुन्छ, त्यो बिन्दुमा टच गरेर पुनः झर्ने हो त, कुन किसिमको अहिलेको बढाइ हामी देख्न सक्छौँ, त्यसको बारेमा हामी एउटा कन्क्लुजनमा जानेछौँ। सम्पूर्ण पक्षको विस्तृतमा छलफल गरेर अन्त्यमा एउटा कन्क्लुजनमा जानेछौँ। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। बजार 2500 टेवा दिएर, अर्थात् 2500 सपोर्ट बनाएर मार्केट ब्याक भएको छ, र एक दिन मात्र बजार फिर्ता जाँदैमा मार्केट पुनः फेरि माथिल्लो लयतिर नै हिँडेको हो भनेर त भन्न मिल्दैन। तर फेरि अर्को अर्थमा चाहिँ 2500 नै टेवा बनाएर मार्केट ब्याक भएको हुनाले मार्केटले एउटा राम्रो सपोर्ट, बलियो सपोर्ट राखेर अथवा सपोर्ट लिएर मार्केट माथि जाँदैछ भन्न पनि सक्छौँ। हामी आज बजार खुलेपछि अथवा ओपन भएपछि केही समय मार्केट डाउन भयो, माइनसमा पनि गयो, जुन यो 11:21 अथवा 11:30 बजेको समयमा मार्केट माइनसमा पनि थियो, र त्यसपछि भने मार्केट निरन्तर अफ ट्रेन्डमा नै चल्यो, र मार्केट क्लोज पनि 52 अङ्कले वृद्धि भएर क्लोज भएको छ। अनि हामी त्यसलाई त्यसरी नै विश्लेषण गरौँ, अनि अनि अन्य विविध पक्षहरूको बारेमा पनि विश्लेषण गर्नेछौँ नै। अनि त्यसपछि 186 कम्पनीले आज कमाएका छन्, 5 कम्पनीहरूले आज गुमाएका छन्, एउटा कम्पनीको रेट अनचेन्ज नै रहेको छ। अनचेन्ज रहने कम्पनी चाहिँ आरएलआई रहेको छ, अर्थात् रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड रहेको छ भने आज अधिकांश कम्पनीहरूले कमाएका छन्। र आज सर्किट लेभलमा कारोबार हुने कम्पनीमा चाहिँ इएनएल रहेको छ, इएनएल अर्थात् यो इमर्जिङ नेपाल लिमिटेड रहेको छ, यो आज सर्किट लेभलमा नै कारोबार भएको छ। दोस्रोमा कमाउनेमा आज केयर बिएल अर्थात् कर्णाली विकास ब्याङ्क, यो जुन कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ, यसले आज कमाएको छ अधिकांश, सरी धेरै कमाउनेमा। दोस्रोमा एनएसडिएल रहेको छ, यसले नेपाल हाइड्रो डेभलपमेन्ट लिमिटेड 515 रुपियाँ प्रति किता भएको छ। त्यस्तै गरी तेस्रोमा प्रोग्रेसिभ फाइनेन्स रहेको छ, यसको 350 रुपियाँ प्रति किता पुगेको छ भने 5 नम्बरमा जेबिबिएल रहेको छ, यसको 410 रुपियाँ प्रति किता छ। र आजको बजारमा गुमाउने कम्पनीमा आरएलआई मात्र देखिएको थियो, हामी यहाँ सरी अनचेन्जमा आरएलआई त 5 कम्पनीहरू आज गुमाउने कम्पनीमा छन्, त्यो यहाँ अझै इन्टरनेटको समस्याले गर्दा अपडेट भइसकेको छैन, यसलाई हामी यता हेरौँ, यता हेरुन्जेल आउँछ भनेको आइसक्यो, हेरेर जाउँ हामी अगाडि। माउन्टेन इनर्जी, आज माउन्टेन इनर्जी नेपाल लिमिटेड आज सबैभन्दा बढी गुमाएको छ। हिजो गुमाउनेको एभरेज 5% थियो भने आज गुमाउनेको एभरेजमा 2% पनि छैन, एभरेजमा 2% नै भनौँ एभरेजमा, किनभने 3% यसले गुमाएको छ, यसले 2% एनटिसीले गुमाएको छ भने अरू कम्पनीले 1% रेन्जमा गुमाएका छन्। माउन्टेन इनर्जीले 3%, एनटिसीले 2%, बिएनटीले यो पोटलर नेपाल तराईले 1%मा गुमाएको छ भने अर्को रहेको छ आइसिएफसी डिभेन्जर रहेको छ, यसले पनि आज गुमाएको नै छ। त्यस्तै गरी अर्को जिडब्ल्युएफडी अर्थात् 12% गुडविल फाइनेन्स लिमिटेड डिभेन्जर 2083 आज गुमाएको छ। अनि आजको बजारमा टर्नओभरमा आउने, टप टर्नओभरमा आउने 5 कम्पनीहरूमा 3 कम्पनीहरू नै, 2 कम्पनीहरू हाइड्रो पावर सेक्टरका रहेका छन्। त्यसमध्ये शीर्ष स्थानमा पनि हाइड्रो पावरको सेक्टरको कम्पनी नै रहेको छ, अपी पावर कम्पनी, यसको 16 करोडको कारोबार भएको छ, एनटिसी 13 करोडको कारोबार भएको छ, त्यस्तै गरी एनआइसिएससी 12 करोडको कारोबार भएको छ, एएचपिसी 11 करोडको र एसडिएल 9 करोडको कारोबार भएको छ। त्यस्तै गरी सेयरको आधारमा कुन आएको छ त शीर्ष स्थानमा हेरौँ, यो 5 हेर्दा चाहिँ सेयरको आधारमा शीर्ष स्थानमा आउने यो अपी देखिनुपर्ने हुन्छ, अरू म्युचुअल फन्डहरू
आएको भए चाहिँ म्युचुअल फन्डले जित्छन् कि त जुन हाम्रो बजारमा कारोबार हुने सेयर अपी नै आएको छ मैले भन्दै थिएँ अपीको आज 3,32,982 कित्ता कारोबार भएको छ दोस्रोमा एचपिसी छ 2,39,344 कित्ता एचबिएल 2,31,402 कित्ता एचआइडिसिएल 1,87,987 कित्ता त्यस्तै गरी निफ्रा 1,85,613 कित्ता कारोबारमा आएको छन् अनि ट्रान्जेक्सनमा हेरौँ कुन कम्पनी छ शीर्ष स्थानमा अपी नै रहेको छ 1,695 पटक कारोबार भएको छ निफ्रा 1,661 पटक कारोबार भएको छ एचआइडिसिएल 1,336 पटक कारोबार भएको छ एनआलआइसी 991 पटक कारोबार भएको छ भने एएचपिसी 975 पटक कारोबार भएको छ र अब अर्को महत्त्वपूर्ण यो त मार्केटमा सरसर्त कुन कम्पनीको पर्फर्मेन्स कस्तो रह्यो त भन्ने विषयसँग मात्र सम्बन्धित भयो अर्को भनेको मार्केट आज 52 अङ्कले त मार्केट अफ ट्रेन्डमा गयो मार्केट वृद्धि त भयो तर टर्नओभर के छ त अवस्था भन्दा टर्नओभर औसतभन्दा केही माथि देखिएको छ जुन यो मार्केट निरन्तर जसो डाउन हुँदा टर्नओभर सकिएको थियो अथवा टर्नओभर एकदमै न्यून थियो तुलनात्मक रूपमा एभरेजमा पनि एकदमै न्यून थियो अनि त्यो अवस्थाको अन्त्य भएको छ आज मार्केट डाउन ट्रेन्डमा जाँदा टर्नओभर घट्नु सकारात्मक पक्ष हो र मार्केट अफ ट्रेन्डमा जाँदा टर्नओभर बढ्नु पनि सकारात्मक पक्ष नै हो त्यसको अलावा मार्केट अफ ट्रेन्डमा जाँदा टर्नओभर घट्छ भने त्यो पनि सकारात्मक पक्ष हो तर मार्केट डाउन ट्रेन्डमा हुँदा टर्नओभर बढ्छ भने त्यो चाहिँ नकारात्मक पक्ष हो यसको बारेमा कसरी व्याख्या गरौँ भने मार्केट बढ्दै जाँदा टर्नओभर बढ्दै जान्छ भने बजार बढ्दैछ लगानीकर्ताले प्रफिट बुक पनि गरिरहेका छन् नयाँ लगानीकर्ता पनि प्रवेश गरिरहेका छन् भन्ने बुझिन्छ तर मार्केट बढेको छ टर्नओभर चाहिँ घटेको छ भने चाहिँ त्यसमा त्यो पनि सकारात्मक पक्ष देखिन्छ यस अर्थमा पनि सकारात्मक पक्ष देखिन्छ कि मार्केट बढिरहँदा पनि मार्केटमा महँगो मूल्यमा पनि सेयर बजारमा लगानीकर्ताहरूले आफ्नो सेयर बेच्न खोजिरहेका छैनन् भन्ने बुझिन्छ त्यसबाट र अर्को पक्ष मैले के भनेको थिएँ टर्नओभर घट्यो भने र बजार पनि घट्यो भने पनि राम्रो पक्ष मानिन्छ टर्नओभर घट्दै जाँदा बजार पनि घट्यो भने अब ड्राई आयो सुक्खा आयो मार्केटमा सस्तो मूल्यमा कम्पनीको सेयर बेच्न लगानीकर्ताहरूले खोजिरहेका छैनन् अब मार्केट जाने भनेको माथि नै हो तल आउने अब चान्स छैन अब धेरै बाटो छैन भन्ने बुझिन्छ मार्केट घट्दा टर्नओभर घट्यो भने तर त्यसको अलावा त्यसको उल्टा मार्केट घट्दा टर्नओभर बढ्यो भने के हुन्छ भने मार्केट घटिरहेको छ टर्नओभर बढिरहेको छ भने अब मार्केटमा प्रफिट बुक गर्ने अथवा स्टप लस गरेर मार्केटबाट बाहिर निस्कनुपर्ने हुन्छ मार्केट क्रास हुने सम्भावना छ मार्केटमा अलिकति यो बिन्दुसम्म झर्नेछ मार्केटमा समस्या यो हो यो समस्या समाधान नहुन्जेलसम्म मार्केट अफ ट्रेन्डमा नगएर डाउन ट्रेन्डमा नै जान्छ भन्ने लगानीकर्ताहरूको विश्लेषणका आधारमा मार्केट डाउन ट्रेन्डमा आउँदा टर्नओभर हाई हुने गर्छ त्यसको आज उल्टा भएको छ जसको अर्थ एभरेजभन्दा 2,50,00,000,000 एभरेजमा थियो भने आज 2,79,00,000,000 पुगेको छ सम्भवत अब आगामी हप्ता बजार बढ्यो भने टर्नओभर सामान्यतया बढ्दै नै जानेछ र टोटल ट्रेड सेयरको सङ्ख्या आज 56,10,631 कित्ताको कारोबार भएको छ त्यस्तै गरी ट्रान्जेक्सन भनेको 43,538 पटक कारोबारमा आएका छन् कम्पनीहरू भने आज टोटल ट्रेडको सङ्ख्या 226 कम्पनीहरू कारोबारमा आएका छन् त्यस्तै गरी मार्केट क्यापिटलाइजेसन टोटल मार्केट क्यापिटलाइजेसन भने 36 खर्बमा नै सीमित छ करिब करिब 35 खर्बमा आउन खोजिरहेको थियो तर आज मार्केट अफ ट्रेन्डमा गएको हुनाले यो मार्केट क्यापिटलाइजेसन भने बढेको हो मार्केट क्यापिटलाइजेसन टोटलमा 36,37,53,69,67,524.65 रुपियाँ रहेको छ अब हामी यस पश्चात के हेरौँ भने मार्केटमा सेक्टर वाइज इफेक्ट कस्तो पर्यो त आज बढ्ने वृद्धि हुँदा त्यो हेरौँ यो टेक्निकल पाटोमा हामी त्यसपछि हेरौँला पहिला हामी सेक्टर वाइज नै हेरौँ सेक्टर वाइज इफेक्ट कस्तो रहेको छ कुन सेक्टरको पर्फर्मेन्स कस्तो रहेको छ त भनेर हेरौँ इन्डेक्सहरू आज 4 इन्डेक्सहरू बढेका छन् नेप्से इन्डेक्स 2% बढेको छ अर्थात् 2,566 बिन्दुमा आएर क्लोज भएको छ सेन्सेटिभ इन्डेक्स 493 क्लोज भएको छ अर्थात् 1% अफ ट्रेन्डमा गएको छ फ्लोर इन्डेक्स 2% बढेको छ 173 क्लोज भएको छ सेन्सेटिभ फ्लोर इन्डेक्स 154 क्लोज भएको छ अर्थात् आज यो चाहिँ 2% वृद्धि भएको छ र सब इन्डेक्समा आज कतिवटा सब इन्डेक्स बढ्यो त भन्दा आज सबै सब इन्डेक्स नै वृद्धि भएका छन्
13 सब इन्डेक्स नै आज वृद्धि भएका छन् र सबैभन्दा बढी वृद्धि हुनेमा फाइनेन्स सेक्टर नै रहेको छ। फाइनेन्स सेक्टरको आज 5% वृद्धि भएको छ। केही दिनदेखि फाइनेन्स सेक्टर अत्याधिक रूपले डाउन भइरहेको थियो भने आज रिकभर भएको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरले आज एकदमै राम्रो पर्फर्मेन्स गरेको छ र अन्य सेक्टरहरूमा पनि आज इन्भेस्टमेन्ट सेक्टरले पनि 4% कमाएको छ, त्यस्तै गरी हाइड्रो पावर सेक्टरले पनि 4% कमाएको छ, डेभलपमेन्ट सेक्टरले पनि 4% कमाएको छ भने अन्य सेक्टरहरूले पनि 3% कमाउने आज सेक्टर रहेका छैनन्। 2% कमाउनेमा ट्रेडिङ सेक्टर रहेको छ, नन लाइफ इन्सुरेन्स रहेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर रहेको छ, माइक्रो फाइनेन्स सेक्टर रहेको छ, लाइफ इन्सुरेन्स सेक्टर रहेको छ 2% कमाउनेमा भने आज 1%भन्दा तल अथवा अन्डर द 1%मा कमाउनेमा आज एकदमै थोरै कमाउनेमा अदर सेक्टर रहेको छ, 0.04% कमाएको छ जम्मा। र ब्याङ्किङ सेक्टर हो सबैभन्दा कम कमाउने सेक्टर र पनि आज त्यो सेक्टरले 1% इन्कम गरेको छ अर्थात् अर्न गर्न सफल भएको छ। अनि सेक्टर वाइज इफेक्ट हेरिसकेपछि हामीहरू यसलाई टेक्निकल पाटोबाट हेरौँ। टेक्निकल पाटोबाट अवस्था कस्तो छ, मार्केटमा रिभर्सलको सङ्केत त यहाँनिर देखा परेको थियो जुन यो 7 मार्च 2022 देखिएको थियो। त्यस पश्चातको एक दिनको कारोबारमा मार्केट डाउन ट्रेन्डमा गयो, लगानीकर्ताहरू त्यति बेला अलिकति फँसे भनौँ या यो पोइन्टमा उठाउने लगानीकर्ता त राम्रो प्रफिटमा जान सक्ने सम्भावना देखिएको छ यदि यही ट्रेन्डमा अब मार्केट अफ ट्रेन्डमा जाने हो भने चाहिँ। आज पनि मार्केटले केही ओपनिङ सेसनमा भने केही झुक्क्याउने कोसिस गरेको थियो अर्थात् मार्केट अफ ट्रेन्डमा भन्दा पनि डाउन ट्रेन्डमा र मार्केट माइनसमा नै गएको थियो। यहाँनिर हामी देख्न सक्छौँ मार्केटले आज 2500 लेभलमा झरेको छ, इन्ट्रा डेमा 2500 लेभलमा झरेको छ र मार्केट क्लोज हुँदा चाहिँ 2566 लेभलमा क्लोज भएको छ। अनि क्यान्डललाई नै एनालाइसिस गर्ने हो भने चाहिँ मार्केटमा आजको क्यान्डलको आधारमा विश्लेषण गर्दा मार्केट अझै केही दिन बढ्ने वृद्धि हुने हामी सम्भावना देख्न सक्छौँ क्यान्डलको आधारमा विश्लेषण गर्दा। तर क्यान्डलको आधारले मात्र विश्लेषण गराइ पुग्दैन, मार्केटमा हरेक पक्षहरूको आफ्नै खेल रहेको हुन्छ अथवा आफ्नै ठाउँबाट इफेक्ट गरिरहेका हुन्छन् बजारमा। र अर्को पक्ष के छ भने बजारमा यो इन्भेस्टमेन्टको सेक्टरमा अथवा इन्भेस्टमेन्टमा कुरा गर्नुपर्दा सबैभन्दा छिटो सेन्सिटिभ रूपमा इफेक्ट गर्न सक्ने सेक्टर अथवा बिजनेस भनेको नै सेयर बजार हो। यसमा एकदमै छिटो विश्वव्यापी रूपमा केही समस्या आयो इफेक्ट नै पर्छ, नेपालमा केही समस्या आयो इफेक्ट नै पर्छ, समग्र नेपालमा समस्या आयो इफेक्ट नै पर्छ, इन्डिभिजुअल फाइनान्स अथवा यो अर्थ मन्त्रालय मातहतमा रहेर यसका नियामकीय निकायहरूले केही बजारसँग बजारलाई नकारात्मक प्रभाव पर्ने वचनहरू दिएको खण्डमा पनि प्रभाव नै पर्छ। त्यसैले गर्दा सेयर बजारलाई एकदमै छिटो प्रभाव पर्ने सेक्टरको रूपमा लिन सकिन्छ। र अनि यस पश्चात हामी केही टुल्सहरू इन्डिकेटरहरू लगाएर हेरौँ इन्डिकेटरले के भनिरहेको छन्। आरएसआईको लेभल 30 ब्याक भयो या भएको छैन त्यो पनि हेरौँ। आरएसआईको लेभल कतिमा छ, आरएसआईको लेभल एकदमै हाई भइसकेको छ, 30 लेभलमा सेयर उठाउने चान्स एकदमै हाई थियो, हामीहरूले भन्दै पनि आएको थियौँ, मैले पनि भन्दै आइरहेको थिएँ 30 लेभल टेस्टिङको टेस्टिङ पोइन्ट हुनसक्छ, त्यसबाट हामी सेयर उठाउन सक्छौँ र सबै सेयर उठाउनु त हुँदैन, 30 लेभलमा उठाउनु भनेको चाहिँ त्यसबाट अलिकति मार्केट साइडवेजमा जान सक्छ अथवा डाउन ट्रेन्डमा गए पनि 20-25 लेभलसम्म झरुन्जेलसम्म हामी उठाउँदै जान सक्छौँ भनेको थिएँ। त्यही अनुरूप नै मार्केट अफ ट्रेन्डमा गएको हामी देख्न सक्छौँ र मार्केट एकैपटक 30 लेभलबाट 35 लेभलमा गएको छ, 28 लेभलमा थियो 30 लेभलभन्दा पनि तल झरेको मार्केट एकैपटक ब्याक भएर 35 लेभलमा गएको छ। यसबाट भनेको कन्फर्मेसन आजसम्म एमएसडीले कन्फर्मेसन दिन खोजिरहेको अवस्था कुनै पनि कारोबार डेमा छैन डाउन ट्रेन्डमा आएको समयमा, भने आजको मार्केट पश्चात भने कन्फर्मेसन दिने सङ्केत देखा परेको हुनसक्छ है, त्यो हामी हेरौँ के छ। ल हेर्नुहोस् यहाँबाट अलिकति एमएसडी लाइन अलिकति साइडवेजमा जान खोजिरहेको छ अथवा अफ ट्रेन्डमा जान खोजिरहेको छ, कन्फर्मेसन दिने सम्भावना मात्रै देखाएको छ र हामी यहाँभन्दा अगाडि देख्न सक्छौँ। जिरो लाइनमा छँदा केही सम्भावना चाहिँ देखा परेको थियो, यहाँ हल्का हामी धेरै नै एनालाइसिस गर्ने लगानीकर्ताहरूले यहाँनिर प्रवेश गरेको हुनसक्छ, नत्र चाहिँ अहिले चाहिँ मार्केट साइडवेजमा गएको देख्न सक्छौँ। यस पश्चात अबको केही दिनको कारोबार डेमा नै यसबाट रिजल्ट दिनेछ अर्थात्
मार्केट कुन लयमा कता जाँदैछ भन्ने किसिमको कन्फर्मेसन यहाँबाट दिनेछ। अर्को भनेको इन्डिकेटर लगाउँदाखेरि छुटाउनै नहुने इन्डिकेटर भनेको एमएसडी लगाइयो, आरएसआई लगाइयो। अब भनेको जुन यो बोलिङ्गर ब्यान्ड रहेको छ, बोलिङ्गर ब्यान्डबाट हेर्दा के थाहा हुन्छ भने मार्केट कुन ल्यान्डमा छ अथवा कुन ब्यान्डमा रहेको छ, अब मार्केट कता जाँदैछ, सपोर्ट कुन ब्यान्डलाई बनाइरहेको छ भनेर हामी सजिलै पत्ता लगाउन सक्छौँ। यहाँबाट हामी हेऱ्यौँ भने मार्केट एकदम सपोर्ट लेभलमा नै छ, लोअर ब्यान्डलाई सपोर्ट बनाएर मार्केट अफ ट्रेन्डमा गएको छ। मार्केट यसभन्दा अघिल्लो दिएको कारोबारमा मार्केट घटे तापनि लोअर ब्यान्डलाई सपोर्ट नै बनाएको छ, अर्थात् लोअर ब्यान्डभन्दा मार्केट बाहिर गएको अवस्था छैन। त्यसैले गर्दा डराउनु पर्ने अवस्था छैन, मार्केट अफ ट्रेन्डमा गएको छ र अहिले नै झर्ने नै हो यदि भने पनि कम्तीमा पनि मिडिल ब्यान्डसँग सपोर्ट खाएर अथवा मिडिल ब्यान्डसँग टच भएर मिडिल ब्यान्डसम्म पुगेर मार्केट डाउन हुनेछ। र हिस्टोग्रामका साइजहरू हेर्ने हो भने पनि हामी एमएसडीबाट हिस्टोग्रामका साइज हेर्ने हो भने पनि साइजहरू घट्दै गएका छन्। अनि यसको अर्थ के हुन्छ भने मार्केट डाउन ट्रेन्डमा गएको समयमा हिस्टोग्रामका साइजहरू घट्नु भनेको सकारात्मक लय सिर्जना हुनु हो र बिस्तारै त्यसबाट मार्केटमा धनात्मक अथवा प्लस हिस्टोग्रामहरू बन्दै छन् अथवा बन्ने छन् अब भन्ने हामी बुझ्न सक्छौँ। त्यो हामी यहाँबाट अगाडिबाट पनि बुझ्न सक्छौँ कि कसरी बुझ्न सक्छौँ। यहाँबाट यहाँ हेर्नुहोस् यहाँ योनिर यो बिन्दुसम्म आउँदा 13 डिसेम्बर 2021 बिन्दुसम्म आउँदा हिस्टोग्रामका साइजहरू वृद्धि भइरहेका थिए, यहाँनिर हामी देख्न सक्छौँ है। यहाँबाट यो जुन 7 डिसेम्बर 2021 एमएसडीको हिस्टोग्रामभन्दा यस पश्चातको हिस्टोग्रामको साइज ठुलो छ, 8 डिसेम्बरको साइज ठुलो छ। यहाँबाट म स्पष्ट रूपमा देखाउन चाहेँ, यहाँ यो लेभलभन्दा रोक्नुहोस् है, स्पष्ट रूपमा लगानीकर्ता अथवा भिडियो हेर्ने महानुभावहरूले के बुझ्न सक्नुहुन्छ एमएसडीको एनालाइसिसबाट भने यहाँनिर म देखाउन चाहेँ। यहाँनिर के छ भने मार्केट डाउन ट्रेन्डमा छ नि, स्पष्ट रूपमा देखियो मार्केट डाउन ट्रेन्डमा भएको समयमा यो लाइन बढ्दै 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 वृद्धि हुँदै गइरहेको छ। यो भनेको मार्केट डाउन ट्रेन्डमा छ भन्ने बुझिन्छ। र यहाँनिर गइसकेपछि एमएसडी लाइन साइडवेजमा गयो, केही दिन यहाँनिर यो साइडवेजमा गएको हामी देख्न सक्छौँ। साइडवेजमा एमएसडी लाइन गइसकेपछि यहाँनिर हिस्टोग्रामका साइजहरू पनि घट्दै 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 न्यून हुँदै न्यून हुँदै जिरो लाइनसम्म आएको अवस्था छ। त्यस पश्चात यहाँनिर जब कन्फर्मेसन दियो नि, यहाँ तल कन्फर्मेसन दियो, माथि पनि हिस्टोग्रामका साइजहरू सकारात्मक लयतिर बढ्दै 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 गइरहेको छ। त्यसैले गर्दा हामी के भन्न सक्छौँ भने हिस्टोग्रामका साइज डाउन ट्रेन्डमा छँदा घट्नु भनेको सकारात्मक पक्ष नै हो। यहाँनिर हामी यहाँ देख्न सक्छौँ मार्केट डाउन ट्रेन्डमा छ, मार्केट डाउन ट्रेन्डमा छ, कन्फर्मेसन अझै दिइसकेको अवस्था छैन र हिस्टोग्रामका साइजहरू घट्दै गइरहेका छन्। यसबाट हामी अब मार्केट माथिल्लो लयतिर फर्किने अथवा माथिल्लो बिन्दुमा जाने हामी भन्न सक्छौँ। त्यसैले गर्दा पनि एमएसडीलाई हामी त्यसरी सजिलै एनालाइसिस गर्न सक्छौँ र टेक्निकल पाटो भनेको विगतको हिस्ट्री रिटर्न हुन्छ भन्ने नै हो। त्यसैले गर्दा हुन पनि अधिकांश समयमा 80% जति हिस्ट्री रिटर्न हुन्छ। त्यसैले गर्दा एमएसडीलाई हामी त्यसरी एनालाइसिस गर्न सक्छौँ र वान अफ द मोस्ट इम्पोर्टेन्ट इन्डिकेटर पनि हो है एमएसडी इन्डिकेटर। फेरि मार्केटमा सेयर बजारमा टेक्निकल एनालाइसिसको प्रयोग गर्ने लगानीकर्ताहरूले एमएसडीको प्रयोग नगर्ने लगानीकर्ताहरू एकदमै न्यून हुन्छन् र एमएसडीको प्रयोग गर्न पनि सजिलो रहेको छ र त्यसले दिने कन्फर्मेसन पनि उत्तम कन्फर्मेसन रहन्छ। केही ढिला त दिन्छ तर कन्फर्मेसन चाहिँ उत्तम रहन्छ। यहाँ जस्तो साइडवेजमा जाँदैमा जाँदै त मार्केटमा प्रवेश गर्ने लगानीकर्ताहरू पनि हुन्छन् तर कन्फर्मेसन दिइसक्दासम्म मार्केटमा कम्तीमा पनि 4-5% 5-7% मार्केट रिकभर भइसकेको हुन्छ। त्यसैले गर्दा घट्दो मूल्यमा जस्तो आरएसआईको लेभल अहिले 35 लेभलमा छ, 30-28 लेभलसम्म आएको थियो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि 30 लेभलमा किन्ने र 70 लेभलमा बेच्ने भन्ने रहेको छ। त्यसैले गर्दा फेरि अर्को के समस्या छ भने युक्रेन र रसियाको युद्ध, अहिले जुन युद्ध विराम भइ नसकेको, युद्धले भयावह रूप लिइरहेको हुनाले पनि बजारमा केही नकारात्मक प्रभाव पर्ने देखिन्छ भने अर्को पक्ष फेरि के छ भने इन्टर्नल रूपमा हेर्नुपर्दा अब फागुन सकिन लागेको छ, तरलता घट्दै जानेछ, चैत्र लाग्ने समय भइसकेको छ र स्थानीय तहको निर्वाचन पनि नजिकै गएको छ, त्यसले पनि तरलता सहज हुनेछ, मार्केटमा लिक्विडिटी प्रब्लम सल्भ हुँदै जानेछ, त्यसबाट पनि बजार माथितिर जानेछ अथवा त्यो सकारात्मक पक्ष हो भनेर हामी बुझ्न सक्छौँ। र साथीहरू आजका लागि भिडियो यति नै रहेको छ। म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु नै। हजुरहरू हाम्रो च्यानलमा सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद साथीहरू।